विदेशमा जति पनि हुनुहुन्छ देशमा पनि हुनुहुन्छ चोर डाका फटा दलाल बलात्कारी हैन हुन्डीवाला सुन्डीवाला जो छन् नि यो चाहिँ नि के अरे यो चाहिँ मेन पावरवाला हैन यी सबैले चाहिँ आइम विथ रवि लामिछाने भनेर करप्सन गरिरहेछन् के यहाँ अहिले त्यस्तो भइरहेछ अनि चाहिँ म चाहिँ रवि लामिछानेको फोटो प्रोफाइलमा हालेर चाहिँ उमा राखेँ भने म चाहिँ बडा चाहिँ ठुलो मान्छे हुन्छु भन्ने 3 करोड जनताको त्यसको एनालाइसिसबाट के हो त कसरी मान्छेले त्यसै मलाई चाहिँ 3 करोडको समर्थन छ भन्ने हुन्छ त कि कसरी समर्थन भयो 3 करोडको हैन त्यो यो हुन सक्दैन यो हैन त्यो चाहिँ तपाईले जो भन्नुभयो कोही सुन्नुस् कोही मान्छे फेमस हुँदैमा हैन कोही मान्छे चर्को स्वरमा बोल्दैमा हैन कोही मान्छेले प्लानिङ गरेर अरूको व्यक्तिगत चरित्र हत्या गर्दैमा मन पर्न सक्छ हैन अब उहाँको कार्यक्रम एउटा प्याकेज हो त्यो प्याकेजमा आएका केही विषयवस्तुहरू मन नपर्न सक्छ हैन जस्तो मलाई 2-4 मन पराएको छैन एउटा कुरा चाहिँ उहाँ चाहिँ पर्सनल कुराहरू मिलाउनलाई घरमा क्यामेरा लिएर भित्र जानुहुन्छ छिर्नुहुन्छ हैन अनि चाहिँ के अरे घर जग्गाको विवाद घडेरीको विवाद मिलाउन हिँड्नुहुन्छ अनि यो के फाइनान्सको इन्स्योरेन्सको के कुरा मिलाउँदै हिँड्नुहुन्छ हैन भनेपछि अनि अरूको काम चाहिँ के हामीले पुलिसलाई तलब किन दिने के भ्रष्टाचारीको पनि स्वाभिमान हुन्छ के भ्रष्टाचारीको स्वाभिमान कस्तो हुन्छ भने उनीहरूले गरिरहेको भ्रष्टाचारहरूको विषयमा कसै नबोलिदियोस् त्यो उनीहरूको स्वाभिमान हो के त्यो हैन र त्यसकारण भ्रष्टाचारीहरूको स्वाभिमान त्यो गीतले गिराइसकेपछि केही लट्ठैतहरूले भाडाका लट्ठैतहरूले टटुहरूले पशुपतिको विरोध गरे तत्कालीन रणनीति सरकारले धरपकड गर्यो सामाजिक सञ्जालमा क्रिटिसाइज भयो सिकेजी आफैमा असुरक्षित हुनुभयो र सुरक्षा निकायहरूले चाहिँ आफ्ना आन्दोलनहरूलाई चाहिँ एकदम निर्वाध रूपमा मधेसमा गर्न दिएन भनेर उनले चाहिँ तत्कालीन रणनीतिक रूपमा उनले चाहिँ शान्ति प्रक्रिया अथवा शान्ति अथवा अमन चयनको कुरा गर्दै हामी नेपालबाट छुट्टिन्नौं भनेर उनले तत्कालीन रणनीति उनले चाहिँ ल्याए तत्त्वहरुसँग तर अहिले के भइरहेछ भन्दा सरकार 2/3 बहुमतका साथ अगाडि बढिरहेछ यद्यपि उले सोचे जस्तो कामहरु गर्न सकिरहेको छैन र 2/3ले अलिकति सरकारलाई मात लागेको हो कि भन्ने पनि छ त्यसकारण अब सरकारले के गर्नु पर्यो भने सबै एस्पिरेसनहरु समुदायको जनजातीय आदिवासी थारू मधेसी महिला मुस्लिम लगायत विद्रोही शक्ति भनिएको विप्लव समूह र इभन सिक्युरिटीसँग पनि एउटा सहमति गर्नुपर्छ हैन र अब यो व्यवस्था जनतालाई मन परेन भन्ने यदि लाग्छ भने उनीहरुले पनि आन्दोलन मार्फतै यी व्यवस्थाहरुलाई परिवर्तन गर्न सक्छन् त्यसकारण आन्दोलन भन्ने कुरा त राम्रो कुरा हो तर हाम्रो देशमा के भइदियो भन्दा आन्दोलन भन्दाबित्तिकै नेपाल बन्द आन्दोलन भन्दाबित्तिकै एम्बुलेन्सहरुमा हैन ढाडपकर गाडी चलाउ बुझाइमा फरक त्यसकारण हामीले क्रिएटिभ आन्दोलन गर्नु पर्यो के कस्तो चलिरहेछ दाइ अहिले एकदमै राम्रो एकदमै ठीक राम्रो भइरहेछ सिधै म अहिले जुन विवाद उठिरहेछ हैन त्यही विवादतिरै म जान चाहे कुरा हैन जोड्न चाहे जुन चाहिँ अहिले प्रचण्ड जी भनौं न उहाँलाई चाहिँ अब विप्लवको टिमले प्रथम लिस्टमा ज्यान धम्की दिनु भएको छ हैन त्यसबारे रवि लामिछानेले के भन्नु भएको छ भने यत्रो 17,000 भन्दा बढी आम मानिसलाई मार्दाखेरि चाहिँ चुप लाएर बस्ने अनि अहिले आफूमा पर्दाखेरि चाहिँ यो कुरा उठाउने भनेर चाहिँ रवि लामिछानेले कुरा जोड्नु भएको छ हैन यो बारे तपाईलाई के लाग्छ मलाई के लाग्छ भने 17,000 मान्छे मरेको कुरा त्यो सबैले थाहा भएको कुरा हो हैन त्यो कसैले भन्नुपर्ने अथवा भनिदिनु पर्ने आवश्यक छैन हैन किनभने त्यो हामीले भोग्यौं हैन र कसले मार्यो किन मार्यो के प्रायोजनका लागि मान्छेहरु मरे हैन भन्ने कुरा अब कसैले भनिदिनु पर्ने अथवा कसैले त्यो कुराहरु सम्झाइदिनु पर्ने त्यो आवश्यकता छैन त्यो नेपाली जनतालाई थाहा छ किनभने नेपाली जनताले सुख दुःख पीडा जे भोग्नु थियो त्यो युद्धको दौरानमा भोगे र त्यो एउटा राजनीतिक मुभमेन्ट थियो त्यो कुनै त्यो डाँकागिरी थिएन त्यो एउटा राजनीतिक अभिप्रायको लागि अथवा राजनीतिक एजेन्डालाई चाहिँ नि बल प्रयोग मार्फत संस्थागत गर्नको लागि सञ्चालन गरिएको युद्ध थियो र त्यसको फल नै हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेको अवस्थामा मलाई के लाग्छ भने एउटा राजनीतिक नेताले अथवा राजनीतिक कार्यकर्ताले त्यस्तो प्रतिक्रिया गरेको भए त त्यस्तो टिप्पणी दिएको भए त राम्रो स्वाभाविक हो त्यो तर मिडिया मार्फत मिडियाको फ्रेम प्रयोग गरेर त्यसरी हिजो तैँले पनि मान्छे मारेको हो अहिले तँलाई मार्दा त किन डराएको भन्ने कुरा यो अराजनैतिक अनइथिकल र
चाहिँ यो चाहिँ नि नेपालको संविधान र पत्रकारलाई अथवा सञ्चार जगतलाई दिएको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो भन्ने मलाई लाग्छ। र जसरी उहाँले अथवा तपाईँले जुन व्यक्तिको नाम लिनुभयो उहाँले आफ्ना चिजहरूलाई जसरी उहाँले राख्न पाउने अधिकार छ ती चिजहरूको अथवा उहाँले राखेका विचारहरूको अथवा अभिव्यक्तिहरूको डिफेन्स गर्ने अथवा त्यसको पृष्ठपोषण होइन कि आलोचनात्मक व्याख्या गर्ने अधिकार हरेक नागरिकलाई हुनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले चाहिँ नि हिजो तैँले यति धेरै मान्छे मारेकी होस् अब तँलाई अरू कसैले मार्छु भन्दा तँ किन डराउने भन्ने कुराको आलोचना त्यो मैले मात्र गरे होइन, धेरैले आलोचना गरेका छन्, समर्थन पनि गरेका छन्। त्यसैले इट्स अल अबाउट काइन्ड अफ डिस्कोर्सको कुरा हो यो अथवा एउटा बहसको कुरा हो यो कसैको जित अथवा कसैको पराजय अथवा कसैको राम्रो अथवा कसैको नराम्रो अथवा कसैको भलो कसैको कुभलो भन्दा पनि एउटा डिस्कोर्स हो। र यो डिस्कोर्समा हामी सबै शान्तिपूर्ण ढङ्गले स्वच्छ शिष्ट भाषा शैलीमा हामी सबै सहभागी हुन पाउनुपर्छ भन्ने मेरो कुरा हो। र जहाँसम्म प्रचण्डजीले मलाई सुरक्षा खतरा भयो भन्ने कुरा गर्नुभयो, उहाँले चाहिँ कुन सेन्समा भन्नुभयो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। नेपाल प्रहरीले अथवा नेपालको अनुसन्धान विभागले राज्यको सम्पूर्ण सुरक्षा निकायको एउटा चाहिँ नि बागडोर सम्हालेर बसेको सुरक्षा निकायले एउटा कुनै रेकर्ड फेला पार्यो अथवा कुनै यस्तो दस्तावेज फेला पार्यो र त्यो दस्तावेजमा प्रचण्ड लगायत केही नेताहरूको हत्या हुने योजना लेखिएको थियो। भलै त्यो नलेखेको पनि हुनसक्छ होइन, एउटा नेतालाई अथवा पूर्व प्रधानमन्त्रीलाई गलत रिपोर्ट दिएको पनि हुनसक्छ सुरक्षाङ्गले अथवा केही षड्यन्त्र पनि हुनसक्छ। तर त्यस्तो खालको रिपोर्ट अथवा एउटा कुनै समूहले तपाईँले भन्नुभएको समूहले मार्ने एउटा रिपोर्ट तपाईँले मिडियामा पनि आयो, त्यो रिपोर्टको पत्र हेर्नुभयो होला। त्यो आइसकेपछि यस्तो रिपोर्ट आइपर्यो आइलाग्यो हामीले हेऱ्यौँ भन्ने कुरा अध्यक्षज्यूले भन्नुभएको भन्ने मलाई लाग्छ होइन। यदि त्यसो होइन भने त हामीले मिडियामा धेरै पटक हामीले सुन्ने गरेका छौँ कि तपाईँले भन्नुभएको रविजीलाई सुरक्षा व्यवस्था राज्यले गर्नु पर्यो अथवा उहाँ सुरक्षा खतरामा हुनुहुन्छ होइन। रविजीको सुरक्षाका लागि हजारौँ युवाहरू चाहिँ ज्यान दिन तयार छन् भन्ने कुराहरू आइरहेछ बिकज अफ सेक्युरिटी थ्रेट होइन। आज रवि लामी छानेजीलाई सेक्युरिटी थ्रेट छ भने प्रचण्डलाई हुनु पनि आवश्यक छ। यसको मतलब यो होइन कि होइन विगतका कुरा कोट्याएर वर्तमानलाई तपाईँको धुमिल बनाउनु हुँदैन भन्ने चाहिँ मेरो एउटा चाहिँ अभिप्राय हो। तपाईँले जस्तो भन्नुभयो आफ्नो आफ्नो भ्यू आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्न पाइन्छ भनेर होइन, तपाईँले आफ्नो भ्यू पोइन्ट राख्नुभयो है। तर अब जति पनि 3 करोड जनता हुनुहुन्छ नेपालमा सबैजना चाहिँ रविजीलाई नै सपोर्ट गर्नुभएको छ होइन। तपाईँलाई चाहिँ सबैजनाले जस नराम्रै तरिकाले भन्नुभएको छ होइन, त्यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कुनै बेला यस्तो बेला थियो पृथ्वी गोलो छ र पृथ्वी घुम्छ भन्ने वैज्ञानिकलाई पागल भनिएको थियो अथवा उसलाई हत्या गरिएको थियो होइन। संसारमा जति पनि सुन्दर चिजहरू निर्माण भएका छन्, मस्जिद महलहरू ताजमहलहरू दरबारहरू जुन जुन सुन्दर सुन्दर चिजहरू निर्माण भएका छन् आखिरीमा त्यो निर्माण गर्ने इन्जिनियरलाई मारिएको छ किनभने फेरि यसले अर्को यस्तो सुन्दर नबनाइदियोस् भनेर। त्यस कारण अब मलाई क्रिटिसाइज आएको छ। अब तपाईँले 3 करोड भन्नुभयो होइन, एउटा फेसबुकमा 1-2 हजार कमेन्ट हुँदैमा 1-2 हजार लाइक हुँदैमा 3 करोड जनताको दुहाई दिने कुरा तपाईँ एउटा लोक स्टारको हेर्नुभयो भने पप स्टारको हेर्नुभयो भने एउटा पोर्न स्टारको हेर्नुभयो भने वा एउटा चाहिँ सामान्य एउटा कुनै गायक गाएको हेर्नुभयो भने पनि फ्यान फलोइङ यु क्यान फाइन्ड आउट मिलियन के मिलियन 1-2 लाखको कुरा होइन यहाँ होइन। फ्यान फलोवर्स तपाईँले चाहिँ नेपाली विदेशी कलाकारहरूको हेर्नुहोस् होइन। अब जस्टिन बाइबरको फ्यान फलोवर्स संसारभरि मिलियन्स छ। तपाईँले चिन्नुहुन्छ जस्टिन बाइबरलाई? त म जस्तो वयस्क उमेर पुगेको मान्छेलाई त जस्टिन बाइबर को भन्ने थाहा छ होइन। जस्टिन बाइबर त तपाईँहरूले राम्रोसँग चिन्नुहुन्छ, उसको मिलियन फ्यान फलोवर्स छ। डजन्ट मिन रोनाल्ड टम भन्दा जस्टिन बाइबर ठुलो हो, इट डजन्ट मिन द्याट हो होइन। निकी मिनाज होइन मिलियन फ्लोवर्स छ होइन। डजन्ट मिन हिलारी क्लिन्टन भन्दा ठुलो होइन। अब तपाईँको चाहिँ इन्डियाकै कुरा गर्नुहोस्, रानी मुखर्जी सलमान खान होइन, रानी मुखर्जी सलमान खान प्रियङ्का चोपडा
दे आर भेरी फेमस के मिलियन फ्यान फलोवर्स मिलियन कमेन्ट होइन डजन्ट मिन नरेन्द्र मोदी भन्दा ठुलो त्यो पोलिटिक्सको कुरा अनि त्यो आर्टको कुरा जर्नलिजमको कुरा त्यो कम्पेरिजन हुनै सक्दैन क्या अनि तपाईँले भन्नुभयो 3 करोड जनताको त्यसको एनालाइसिस पाटो के हो त कसरी मान्छेले त्यसै मलाई चाहिँ 3 करोडको समर्थन छ भन्दै हुन्छ त कि कसरी समर्थन भयो 3 करोडको होइन त्यो यो हुन सक्दैन यो होइन त्यो चाहिँ तपाईँले जो भन्नुभयो कोही सुन्नुहोस् कोही मान्छे फेमस हुँदैमा होइन कोही मान्छे चर्को स्वरमा बोल्दैमा होइन कोही मान्छेले प्लानिङ गरेर अरूको व्यक्तिगत चरित्र हत्या गर्दैमा र नर्म्स भ्यालु इथिक्स भन्दा बाहिर गएर केही चिजहरू जनताको माझमा दिँदैमा फेमस हुँदैमा त्यो 3 करोड जनताको साथ भन्ने हुँदैन अर्को कुरा म तपाईँलाई के भन्छु भने हामी नेपालीहरू एकदम मास फ्रस्ट्रेसनमा गइसकेका छौँ कि उहिलेनु अब हामीले के गर्नुपर्छ भन्ने कुरा हामी अल युवालाई कसैलाई पनि थाहा छैन होइन यस्तो अवस्थामा अब मिडियाबाट त्यस्ता कुराहरू भ्रष्टाचारका कुराहरू बलात्कारका केसहरूलाई राम्रो ढङ्गले उठाउनु सकारात्मक कुरा हो एकदमै राम्रो गर्नुभएको छ म जहिले पनि एप्रिसिएट गर्छु राम्रो काम गर्नुभएको छ होइन यसको मतलब कि हामी सबैले डाँगु गरेर हिँडिरहेछौँ त रविजीले राम्रो गर्नुभएको छ इट्स ओके इट डजन्ट मिन म बलात्कार गर्दै हिँडिरहेको छु उहाँले राम्रो काम गर्दै इट्स ओके डजन्ट मिन मैले चाहिँ नि ब्याङ्क लुट्दै मान्छे मार्दै हिँडिरहेको छु हामी सबैले आफ्नो आफ्नो वेबाट आफ्नो आफ्नो चाहिँ क्षेत्रबाट यो देशको लागि नेसनको लागि राम्रो त हामी सबैले गर्दै आइरहेका छौँ नि त होइन त्यसैले फेसबुकमा 2-4 जनाले होइन कसलाई कसलाई कहाँ लेख्छ भन्ने कुरा त्यो ठुलो कुरो होइन जस्तो तपाईँ हाम्रो आमाले फेसबुक चलाउनुहुन्न ट्विटर चलाउनुहुन्न डजन्ट मिन उहाँहरू कोही पनि होइन भगवान् त हाम्रो उहाँहरू हो नि त तर मान्छेले कसैलाई भगवान् भनिदिन्छन् भगवान् त वास्तवमा हाम्रो आमा बाबा हो जसले फेसबुक पनि चलाउँदैन ट्विटर पनि चलाउँदैन र जसलाई मिडिया भन्ने यो थाहै छैन होइन त्यसकारण यो पपुलिजमको एउटा इथिक्स के हुन्छ भने तपाईँको चाहिँ नि जे गरेर भए पनि चर्चामा आउनु पऱ्यो क्या होइन राम्रो नराम्रो सकारात्मक नकारात्मक क्रिटिसाइजिङ जे गरेर भए पनि चर्चामा आउनु पऱ्यो यो रोग लाग्यो भने कस्तो हुन्छ भने तपाईँको वाटर फोबिया भन्ने हुन्छ एउटा फोटो फोबिया भन्ने हुन्छ एउटा सन फोबिया होइन अब तपाईँको चाहिँ गाउँघरमा त यस्तो पनि छ कि केटी देख्दा पनि डराउने एउटा रोग छ कि त्यसलाई अब मेडिकलले के भन्छ थाहा छैन तर म त्यसलाई गर्ल फोबिया भन्छु होइन त्यस्तो जस्तो अब यो पपुलर हुने फोबिया लागिसकेपछि मान्छेले चाहिँ नि अनेक किसिमको हरकतहरू गर्छ र त्यो हरकतको आलोचना जसले गर्छ त्यसलाई चाहिँ यो समाजको केही तत्त्वहरूले केही मान्छेहरूले एउटा चाहिँ राक्षसको रूपमा व्यक्त गर्छन् र अहिले चाहिँ के छ भने विदेशमा जति पनि हुनुहुन्छ देशमा पनि हुनुहुन्छ चोर डाका फटा दलाल बलात्कारी होइन हुन्डीवाला सुन्डीवाला जो छन् नि यो चाहिँ नि के अरे यो चाहिँ मेन पावरवाला होइन यी सबैले चाहिँ आइन विथ रवि लामी छाने भनेर करप्सन गरिरहेछन् कि यहाँ अहिले त्यस्तो भइरहेछ अनि चाहिँ म चाहिँ रवि लामी छानेको फोटो प्रोफाइलमा हालेर चाहिँ उमा राखेँ भने म चाहिँ बडा चाहिँ ठुलो मान्छे हुन्छु भन्ने लुटेराहरूको त्यस्तो चाहिँ अहिले के छ भने कन्सेप्ट आइरहेको छ नेपालमा त्यो बारेमा उहाँ पनि सचेत हुनु आवश्यक छ है मैले भन्दैछु अहिले म क्लियर मेसेज दिँदैछु यदि रविजीले यो सुन्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भनेदेखि चाहिँ आइम विथ रवि लामी छाने भनेर प्रोफाइल फोटो जसले हालेका छन् ती डाँका पनि हुन सक्छन् बरु हामीले हालेका छैनौँ हाल्ने पनि छैनौँ स्वस्थ आलोचना गर्छौँ गरिरहनेछौँ होइन मार्नु सिजमा के छ र हामीलाई होइन एक बारको जुन हो मलाई केही मतलब लाग्दैन तर मैले रवि लामी छानेजीको दाइको चाहिँ मैले कभर फोटो पनि हाल्दैन मैले प्रोफाइल फोटो पनि हालेको छैन र म कहिले पनि आइम विथ रवि लामी छाने भन्दैन होइन किन भन्ने होइन आइम विथ सकारात्मक काम जसले गर्छ होइन अनि म क्रिटिसाइज गर्छु होइन यहाँ चाहिँ के छ भने आइम विथ रवि लामी छाने भइरहेछ उता चाहिँ नि गलत कारोबारी धन्दा गरिरहेछ मान्छेलाई चाहिँ उल्लु बनाइरहेछ पङ्गु बनाइरहेछ होइन पहिला के हुन्थ्यो भने चाहिँ तपाईँको चाहिँ नि यो सामाजिक सञ्जालमा तपाईँको र चाहिँ यो तपाईँको चाहिँ यो के भन्छ यो इन्डियाको एउटा फेमस ठाउँ छ तीर्थ जाने ठाउँ छ बनारसी होइन मान्छेहरूले जिन्दगीभरको पाप बखाल्नको लागि बनारसीमा गएर डुबुल्की मार्थे कि र त्यो एउटा फिल्ममा पनि चाहिँ एउटा डाइलग थियो कि जिन्दगीभर तैँले पाप गरिस् र पापबाट मुक्त हुनुको लागि अहिले तँ के त भन्दा यहाँ बनारसको यो नदीमा आएर तैँले के त डुबुल्की मारिरहेछस् होइन जिन्दगीभरि लुट्ने जिन्दगीभरि अनइथिकल काम गर्ने जिन्दगीभरि चाहिँ खराब काम गर्ने अनि अहिले चाहिँ रवि लामी छानेको पछाडि लागेर अनि चाहिँ म चाहिँ एकदमै चाहिँ के त सती सावित्री
जस्तो मान्छेहरू होइन त्यो चाहिँ बन्नु हुँदैन चाहिँ भन्ने मलाई लाग्छ बोलेर केही छैन बोल्नु भयो ठिक गर्नुभयो होइन उहाँले फेरि पनि बोल्नु होला होइन तर के भन्दा बोलिसकेपछि समाजमा त्यसको नेगेटिभ पोजिटिभ इम्प्याक्ट पर्छ होइन त्यसको भाइब उत्पन्न हुन्छ कसैले त्यसलाई राम्रो मान्छ कसैले त्यसलाई नराम्रो मान्छ होइन त्यो कुरा सबैले उहाँको फ्यानले पनि स्वीकार्नुपर्छ उहाँको आलोचना गर्ने मान्छेले पनि स्वीकार्नुपर्छ कुनै पनि चलचित्र हलमा लाग्छ होइन हलमा सबै चलचित्र हेर्ने दर्शकहरू जान्छन् ती चलचित्र हेर्ने मान्छेलाई त्यो चलचित्र राम्रो लाग्न पनि सक्छ नराम्रो लाग्न पनि सक्छ कसैलाई डान्स मन पर्न सक्छ कसैलाई रोमान्स सिन्स मन पर्न सक्छ कसैलाई कथावस्तु मन पर्न सक्छ होइन अब उहाँको कार्यक्रम एउटा प्याकेज हो त्यो प्याकेजमा आएका केही विषयवस्तुहरू मन नपर्न सक्छ होइन जस्तो मलाई 2-4वटा मन पराएको छैन एउटा कुरा चाहिँ उहाँ चाहिँ पर्सनल कुराहरू मिलाउनुलाई घरमा क्यामेरा लगाएर भित्र जानुहुन्छ छिर्नुहुन्छ होइन अनि चाहिँ के अरे घर जग्गाको विवाद घडेरीको विवाद मिलाउन हिँड्नुहुन्छ अनि यो चाहिँ के फाइनेन्सको इन्सुरेन्सको के कुरा मिलाउँदै हिँड्नुहुन्छ होइन भनेपछि अनि अरूको काम चाहिँ के हामीले पुलिसलाई तलब किन दिने के हामीले प्रशासनमा चाहिँ यो सर्वोच्च अदालतमा जिल्ला अदालतमा न्यायाधीश किन राख्ने अनि मान्छेहरू पनि यतै भेडा छन् कि म कहाँ जाने र यो कुरा चाहिँ कसरी सेटल डाउन गर्ने कुरा भन्ने मान्छेलाई थाहै छैन हजुर तपाईँको भनाइ चाहिँ जुन प्रोफेसनमा हो उसले आफ्नो त्यो काम गर्नु पर्यो मेन्टेन गर्नु पर्यो एटलिस्ट मेन्टेन गर्नु पर्यो कि होइन जस्तो म मेरो दखल म रुचि पोलिटिक्समा राख्छु होइन म पोलिटिक्समा रुचि राख्छु होइन र देश विदेशमा भइरहेका राजनीतिक घटनाक्रमहरूलाई मैले अध्ययन गरिरहेको हुन्छु तपाईँ जस्तै मिडियाकर्मीसँग बोलिरहेको हुन्छु लेखिरहेको हुन्छु होइन अनि भोलि तपाईँले मलाई ज्योति मगरसँग स्टुडियोमा गीत गाउँदै गरेको देख्नुभयो भने तपाईँलाई कस्तो लाग्छ के म मेरो प्रोफेसनमा भएको लाग्छ म भोलि राज हमालसित कुनै स्विमिङ पुलमा हाफ कट्टु लगाएर फोटोसुट गर्दै गरेको तपाईँले देख्नुभयो भने तपाईँले एक्सपेक्टिङ गरेको दिल निशानी र तपाईँले देखिरहेको दिल निशानीमा त धेरै भास्ट डिफ्रेन्ट हुन्छ सो हामीले एक्सपेक्टिङ गरेको जर्नलिजम होइन हामीले चाहेको जर्नलिजम भन्दा फरक देखिसकेपछि त अचम्म लाग्छ नि त र त्यसको हामीले चाहिँ टिप्पणी गर्न पाउनुपर्छ अब प्रोफेसन उहाँको जर्नलिजम हो अथवा सञ्चारकर्मी हो होइन सञ्चारकर्मीको प्रोफेसन सञ्चारकर्मीको जस्तै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन यद्यपि उहाँले समाजमा उठेर विषयवस्तुलाई उठाइरहनु भएको छ त्यो सञ्चारकर्मीको धर्म पनि हो तर कति हदसम्म गर्ने भन्ने हुन्छ नि त कति हदसम्म जाने भन्ने हुन्छ होइन र हद पार भयो भने अथवा हदलाई नाग्यो भने स्वाभाविक रूपमा दिल निशानी मात्र होइन उहाँको कार्यक्रमहरूको विषयमा आलोचना गर्ने हुनसक्छ मिडियाको अगाडि म आएर बोलिरहेको हुनसक्छु होइन हुनसक्छ मैले केही टिप्पणीहरू गरिरहेको हुनसक्छु होइन तर कति मान्छेहरू पीडित छन् कि त्यो कार्यक्रमबाट कति मान्छेहरू पीडित भएका पनि छन् धेरै मान्छेहरू पीडित भएका छन् उनीहरूको बोल्ने फर्म छैन उनीहरू बोल्न सक्दैनन् होला अथवा उनीहरू बोल्न चाहन्नन् होला वा थप विवादमा पर्न चाहन्नन् होला त्यो छुट्टै कुरा हो तर त्यसले त्यो कार्यक्रमले धेरैको उद्धार पनि गरेको छ धेरैको राम्रो पनि गरेको छ र सँगसँगै त्यसले क्षति पनि पुर्याएको छ मान्छेको गोपनीयताको अधिकारमा क्षति पुर्याएको छ मान्छेको व्यक्तिगत स्वतन्त्रतामा उसले चाहिँ क्षति पुर्याएको छ आज एउटा चोरलाई प्रहरीले समात्न पनि पक्राउ पर्ची जारी गर्नुपर्छ होइन मेरो घरमा कोही आएर छापा मारेर मेरो घर खन्तालेसी गर्न पनि मलाई राज्यले सूचित गर्नुपर्छ क्या हामी आउँदैछौँ तिम्रोमा भनेर होइन तर यहाँ त्यस्तो भइरहेको छैन एउटा मिडिया त्यसरी नागरिकको नैसर्गिक अधिकार होइन गोपनीयताको हकलाई चाहिँ हनन गर्ने काम मैले धेरै पटक देखिरहेको हुन्छु होइन कसैले फोन गर्यो भन्दैमा विदेशबाट कसैले फोन कलबाट उजुरी गर्यो भन्दैमा त्यो अनइथिकल हो त्यो कुराहरू कुनै भेरी जस्टिफाइबल कुराहरू होइन त्यो कुराहरू होइन त्यो कुराहरूको त्यसरी प्रोत्साहन गर्नु हुँदैन क्या त्यसरी हजुर मैले थोरै अरू विषयमा थोरै कुरा मोडेँ होइन जुन पछिल्लो समय पशुपति शर्माको एउटा लुट कान्छा लुट भन्ने गीत आएको थियो होइन त्यो सामाजिक सञ्जालबाट हटाउन लगाइयो होइन त्यो कतिको हटाउनु जायज थियो या के थियो हजुरलाई के लाग्छ त्यो त कहिले पनि हटेन सामाजिक सञ्जालबाट तर उहाँबाट आदेश आयो यस्तो लुट कान्छा लुट गीतलाई मैले मन पराएको हो मैले लेखा पनि हो तपाईँले हेर्नुभयो होला राम्रो छ भनेर होइन अहिले आइटीको जमानामा यत्रो टेक्नोलोजीको क्षेत्रमा यो कसैले हटाउने कसैले त्यसलाई उ गर्ने भन्ने हुँदैन त्यो झन् प्रमोसन भयो जहाँसम्म त्यो गीतले भ्रष्टाचारीहरूलाई अलिकति प्रहार गर्यो नैतिक रूपमा वा तिनीहरूको आत्मबल गिराउने अथवा तिनीहरूको भ्रष्टाचारीको पनि स्वाभिमान हुन्छ कि भ्रष्टाचारीको स्वाभिमान कस्तो हुन्छ भने उनीहरूले गरिरहेको भ्रष्टाचारहरूको विषयमा कसै नबोलिदियोस् त्यो उनीहरूको स्वाभिमान हो क्या त्यो होइन
र त्यसकारण भ्रष्टाचारीहरूको स्वाभिमान त्यो गीतले गिराइसकेपछि केही लट्ठैतहरूले भाडाका लट्ठैतहरूले टट्टुहरूले पशुपतिको विरोध गरे हैन उनलाई चाहिँ औपचारिक अनौपचारिक रूपमा वा उनलाई फोन गरेर एसएमएस गरेर यो गीत तिमीले आफ्नो युट्युब च्यानलबाट हटाऊ भनिसके भने तर उनका दर्शकले उनका फ्यान फलोवर्सले उनलाई मन पराउने श्रोताहरूले त त्यो गीत डाउनलोड गरिसकेका थिए हैन वा त्यो गीत उपलब्ध थियो जनताको मोबाइलमा थियो डाउनलोड गरिसकेका थिए फेरि त्यो अपलोड भयो युट्युबमा सामाजिक सञ्जालमा आयो त्यसकारण राज्यमा भ्रष्टाचार छ देश भ्रष्टाचारमा लिप्त छ र देशको यो अवस्था जुन छ यो भ्रष्टाचारले गर्दा नै भएको छ र यस्तो बेलामा चाहिँ त्यो गीत आउनु भनेको खडेरीले बालीनाली सुक्या बेला वर्षा आउनु जस्तो हो क्या त्यो नेपाली जनताको लागि हैन अब खडेरीले बालीनाली सुक्या बेला वर्षा भयो हैन त्यो त राम्रो कुरा थियो तर त्यो चाहिँ नि बर्सात मन नपराउने केही तत्त्वहरू र त्यस्तो गीत मन नपराउने केही तत्त्वहरूले उनलाई चाहिँ धम्की दिने प्रयास गरे त्यो चाहिँ सरासर गलत थियो र त्यस्तो गलत प्रवृत्तिका विरुद्ध हामी बोल्नुपर्छ बोल्यौँ पनि जस्तो अहिले सरकारले सीके राउतजीलाई पनि राजनीतिमा स्वागत गरेको छ हैन मूलधारमा ल्याएको छ यो ल्याउनु कतिको जायज हो या होइन जस्तो लाग्छ तपाईलाई राजनीतिमा दुईटा कुरा हुन्छ एउटा तत्कालीन रणनीति एउटा दीर्घकालीन रणनीति हैन सीके राउतजीको दीर्घकालीन रणनीति मधेसलाई नयाँ देश निर्माण गर्ने नै हो र तत्कालीन रणनीति सरकारले धरपकड गर्यो सामाजिक सञ्जालमा क्रिटिसाइज भयो सीकेजी आफैमा असुरक्षित हुनुभयो र सुरक्षा निकायहरूले चाहिँ आफ्ना आन्दोलनहरूलाई चाहिँ एकदम निर्वाध रूपमा मधेसमा गर्न दिएन भनेर उनले चाहिँ तत्कालीन रणनीतिको रूपमा उनले चाहिँ शान्ति प्रक्रिया अथवा शान्ति अथवा अमन चयनको कुरा गर्दै हामी नेपालबाट छुट्टिन्नौँ भनेर उनले तत्कालीन रणनीति उनले चाहिँ ल्याए त्यो ल्याइसकेपछि उनलाई अदालतबाट पनि निकालियो उनका कार्यकर्ताहरू पनि जेलबाट छुट्ने नै भए उनलाई मधेसमा चाहिँ गाउँ गाउँमा डुल्न निष्फिक्री भयो तर अल्टिमेटली दीर्घकालीन रणनीति उहाँले चाहिँ मधेसलाई नेपालबाट अलग गाउने नै हो यो कुरा लेखेर राख्दा हुन्छ त्यहाँ कुनै राष्ट्रिय धुन पनि बजाएको छैन त्यहाँ उपस्थित कार्यकर्तालाई कुनै नागरिकता लिएर आउनुपर्ने उर्दी जारी पनि भएको छैन त्यो सबै हौवा हो त्यो साम्राज्यवादी दलालहरूको हौवा हो त्यो बरु त्यो कार्यक्रम उहाँले जो आयोजना गर्नुभयो सभा त्यहाँ बरु युनाइटेड नेसन अन्यनको गाडी त्यहाँ गएको छ विदेशी दलालहरू त्यहाँ गएको छन् बरु भेट्नको लागि हैन त्यसकारण म के भन्छु भने एउटा चाहिँ राजनीति पोलिटिकल साइन्स पढेको पनि मान्छे भएको हिसाबले म के भन्छु भने राजनीतिमा दुईटा रणनीति हुन्छ एउटा तत्कालीन र दीर्घकालीन हैन तत्कालीन रूपमा उहाँले आफ्नो कार्यकर्तालाई बचाउनको लागि उहाँ आफू पनि प्रहरी अदालतबाट बच्नको लागि र कसैको भय त्रास बिना आफ्ना सङ्गठन निर्माण गर्नको लागि उहाँले यो कदम चाल्नु भएको र यो कदम चालेर उहाँका कार्यकर्ताहरू पनि रिहा भए उहाँका मुद्दाहरू खारेज भए र एकदम निष्फिक्र रूपमा चाहिँ गाउँ बस्तीमा चाहिँ उहाँले सङ्गठन विस्तार गर्न पाउनु भयो भने र त्यो पछि सर्लक्कै त्यो फेरि विखण्डनमा ढल्किनेछ त्यसकारण यो चाहिँ गलत भइरहेछ हजुर तपाईको विचारमा यो राजनीति चाहिँ कुन बाटोतिर लागे जस्तो लाग्छ तपाईलाई राजनीति अहिले ठिक बाटोमै छ खास भन्ने भने किन ठिक बाटोमा छ भने हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौं र पनि केही एस्पिरेसनहरू समुदायमा छन् त्यो जनजातिको समुदायमा छ मधेसी समुदायमा छ हैन त्यस्तै गरी विद्रोही शक्ति भनिने विप्लव शक्तिमा पनि छ त्यो एस्पिरेसनहरूलाई हामीले समेट्नु आवश्यक छ त्यो समेट्ने भनेको संविधान मार्फत नै हो अथवा संविधान संशोधन गरेर नै हो संविधान भनेको कुनै महाभारतको कथा होइन अथवा रामायण पुराण होइन त्यो कुनै एक शब्द पनि हटाउनै नमिल्ने त्यस्तो होइन अथवा म्याथमेटिक्सको फर्मुला जस्तो पनि होइन संविधान भनेको त्यो भनेको जनताको चाहना जनताको माग र आवश्यकता अनुकूल संशोधन हुनै जाने कुरा हो त्यो तर हाम्रो शासकहरूले राज्य व्यवस्था चलाइरहेका केही शासकहरूले संविधान संशोधन हुन सक्दैन अथवा संविधानलाई हामीले त्यसलाई फेरबदल गर्न सक्दैनौँ भन्ने जुन हट गरिरहेछन् त्यो गलत छ हामीले विप्लव समूहको माग के हो सीके राउतजीहरूको माग के हो र हामीले हाम्रो राज्य अखण्ड राज्यको एउटा नीति हुन्छ अख्तियार गरेको हुन्छ राष्ट्रले त्यो नीति अनुरूप उनीहरूको राजनीतिक मागहरूलाई समाधान गर्नतर्फ हामी जानुपर्छ त्यसको लागि हामीले वार्ताको ढोकामा ल्याउनुपर्छ र वार्ता गर्नुपर्छ त्यो समितिहरूसँग त्यो खालको तत्त्वहरूसँग
तर अहिले के भइरहेछ भन्दा सरकार 2/3 बहुमतका साथ अगाडि बढिरहेछ, यद्यपि उसले सोचे जस्तो कामहरू गर्न सकिरहेको छैन र 2/3ले अलिकति सरकारलाई मात लागेको हो कि भन्ने पनि छ। त्यसकारण अब सरकारले के गर्नु पर्यो भने सबै एस्पिरेसनहरू समुदायको जनजाति, आदिवासी, थारू, मधेसी, महिला, मुस्लिम लगायत विद्रोही शक्ति भनिएको विप्लव समूह र इभन सिकेराउसीसँग पनि एउटा सहमति गर्नुपर्छ। तर सहमति र सहकार्य गर्दाखेरि चाहिँ जस्तो केही विषयहरूमा चाहिँ जनमत सङ्ग्रह मार्फत हल गरिने भन्ने भनिएको छ सिकेजीसँग होइन, त्यो लेखिरहनु आवश्यक थिएन र उहाँसँग सहमति गर्नको लागि पुरै राज्य त्यसरी प्रधानमन्त्री सबै प्रचण्ड लगायत त्यहाँ जानुपर्ने आवश्यक थिएन। एउटा गृह मन्त्रालयले गर्न सक्ने काम थियो त्यो पहिलो कुरा। अर्को कुरा हाम्रो 5-5 वर्षमा हामी निर्वाचनमा जान्छौँ, हामी गाउँपालिकाको निर्वाचन गर्छौँ, हामी नगरपालिकाको गर्छौँ, हामी राष्ट्रिय सभाको हामी गर्छौँ होइन, र हामी एउटा निर्वाचन मार्फत हामी सरकार निर्माण गर्छौँ भनेपछि त्यो जनमत सङ्ग्रह लेख्नुपर्ने आवश्यकै छैन होइन। हामीले कुनै हिटलरी शासन त चलाइरहेको छैन नि त, कुनै राणा शासन छैन, कुनै केही छैन, वा सैनिक बल प्रयोग मार्फत हामीले राज्य चलाइरहेका छैनौँ। एब्सोल्युट डेमोक्रेसी हो यो, लोकतान्त्रिक गणतन्त्रमा हामी निर्वाचन मार्फत सबै कुराहरू हल गर्दै आइरहेका छौँ भन्दाखेरि त्यहाँ जनमत सङ्ग्रह मार्फत मधेसको समस्या समाधान गरिनेछ भन्नुको तात्पर्य के हो होइन। 5-5 वर्षमा निर्वाचन हुन्छ, निर्वाचन गरिसकेपछि जनताको छोरो जो पनि प्रधानमन्त्री हुनसक्छ, पार्टी खोल्न पाउने अधिकार सबैलाई छ, चुनावमा भाग लिन जानु पाउने अधिकार के छ सबैलाई छ। बरु के भन्न सक्थ्यौँ भने संविधान अनुरूप संविधानले दिएको कुराहरू दायरामा रहेर पार्टी खोल्ने र निर्वाचन मार्फत संविधान संशोधन गरेर होइन 2/3 बहुमतले पारित गरेर जनताका आफ्ना मुद्दाहरू हल गर्न सकिनेछ भन्ने कुरा हुन्थ्यो। तर जनमत सङ्ग्रह मार्फत मधेसका समस्या हल गरिनेछ भन्ने कुरा त त्यो राष्ट्रिय चिन्तनको कुरा भएन, राष्ट्रिय दृष्टिकोणको कुरा भएन भन्ने चाहिँ मलाई लाग्छ। हजुर, जस्तो अहिले हाम्रो नेपालमा केही कुरा माग गर्नको लागि जनताले आन्दोलनमै उत्रिनुपर्छ होइन, मारपिट गर्नुपर्छ, आन्दोलनमा नओर्लिकन केही माग पुरा हुँदैन होइन। तपाईँलाई के लाग्छ, आन्दोलनमै ओर्लिनुपर्छ या आन्दोलनमा नआइकन यो माग पुरा हुँदैन, यसको लागि चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? जबसम्म समुदाय रहन्छ, जबसम्म देशको एउटा जीवन रहन्छ, तबसम्म आन्दोलन भन्ने कुरा त रहि नै रहन्छ होइन। हिजो सती प्रथाको बारेमा आन्दोलन थियो, छाउपडी प्रथाको बारेमा आन्दोलन थियो, छुवाछुतको विषयमा आन्दोलन थियो, अहिले रोजगारको विषयमा आन्दोलन छ, अहिले पनि विभिन्न कुरीतिहरूको विषयमा आन्दोलन छ होइन। जस्तो जहिलेसम्म समाज रहन्छ तहिलेसम्म समाजमा बलात्कार, हत्याका कुराहरू रहि नै रहन्छन्। त्यस कारण आन्दोलन भनेको एउटा जीवन हो होइन, जीवनको दिशा, जीवनको गति र देशको गतिसँग जोडिएको विषय हो आन्दोलन। त्यस कारण आन्दोलनसँग हामीलाई वितृष्णा हुनु हुँदैन होइन। आन्दोलन भन्ने कुरा आफैमा एउटा प्रक्रिया हो र एउटा राम्रो कुरा हो। यो संसारमा जे जति परिवर्तनहरू भइरहेछन् ती सबै आन्दोलन मार्फत नै आइरहेका छन् होइन। आज हामीले सामान्य कुराको लागि आन्दोलन गरिरहेछौँ, भोलि हाम्रो पुस्ताले फेरि अर्को विषयमा आन्दोलन गर्छ होइन। राष्ट्रको एउटा चाहिँ स्ट्रक्चर नै आन्दोलनबाट निर्माण भएको हुन्छ। प्रजातन्त्र हामीले ल्यायौँ त्यो पनि आन्दोलन मार्फतै आएको हो, राणा शासनको अन्त्य पनि आन्दोलन मार्फतै भएको हो, राजतन्त्रको अन्त्य पनि आन्दोलनबाटै भएको हो, संविधान निर्माण पनि आन्दोलनबाटै भएको हो होइन। र अब यो व्यवस्था जनतालाई मन परेन भन्ने यदि लाग्छ भने उनीहरूले पनि आन्दोलन मार्फतै यी व्यवस्थाहरूलाई परिवर्तन गर्न सक्छन्। त्यसकारण आन्दोलन भन्ने कुरा त राम्रो कुरा हो, तर हाम्रो देशमा के भइदियो भन्दा आन्दोलन भन्दा बित्तिकै नेपाल बन्द, आन्दोलन भन्दा बित्तिकै एम्बुलेन्सहरूमा होइन धरपकड, गाडी चलाउने बुझाइमा फरक। त्यस कारण हामीले क्रिएटिभ आन्दोलन गर्नु पर्यो के। जस्तो अब आमरण अनसन पनि एउटा शान्तिपूर्ण आन्दोलन हो त्यो होइन। अब तपाईँ अहिले भिरकुटी मण्डप, माइतीघर मण्डलामा अहिलेको यङ जेनेरेसनले आन्दोलन गरेका तरिकाहरू तपाईँले प्ले कार्ड बोकेर होइन, तपाईँको चाहिँ शान्तिपूर्ण रूपमा सामाजिक सञ्जालमा विभिन्न ट्रोलहरू बनाएर आन्दोलनहरू गरिरहेछन् होइन। पहिलाको जस्तो रेलिङ भत्काउने, टायर जलाउने, आगो लाउने, मान्छे कुट्ने, पिट्ने कामहरू अन्त्य भइरहेछ, यो न्युट्रलाइज भइरहेछ। त्यस कारण हामीले आन्दोलनको स्वरूपहरू बदल्नुपर्छ, आन्दोलन गर्ने तरिकाहरू, त्यसका फर्मेसनहरूलाई हामीले चाहिँ नयाँ युग अनुसार हामीले त्यसलाई परिवर्तन गर्नुपर्छ। तर आन्दोलन चाहिँ हामीले जारी राख्नुपर्छ, आन्दोलन हुनुपर्छ। कुरा जति लम्बायो त्यति लम्बिन्छ होइन। अन्त्यमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने चाहिँ कुनै पनि चिजलाई हेर्ने र बुझ्ने दृष्टिकोण आफै निर्माण गर्नुपर्छ, अरू कसैले निर्माण गरिदिने होइन। र चिज र वस्तुलाई बुझ्दाखेरि जहिले पनि आलोचनात्मक द्वन्द्ववादी ढङ्गले बुझ्नुपर्छ, एकहोरो होइन। जस्तो भेडा जस्तो एकहोरो हाम फाल्ने होइन हरेक चिजमा, र हरेक चिजलाई हामीले शङ्का गर्नुपर्छ होइन। जस्तो हामी श्वास फेरिरहेछौँ, श्वास फेर्ने कुरालाई पनि हामीले कहिले काहीँ शङ्का गर्नुपर्छ।
त्यो भनेको कहिलेकाहीँ हामी फोक्सोको जाँच गर्नुपर्छ, कहिलेकाहीँ हामी मृगौलाको जाँच गर्नुपर्छ, कहिलेकाहीँ हामी मुटुको जाँच गर्नुपर्छ होइन। नियमित रूपमा शारीरिक परीक्षण गर्नुपर्छ 6 महिनामा 3 महिनामा। भन्नुको अर्थ के हो भन्दा मान्छेलाई जीवनप्रति शङ्का लाग्छ नि होइन, अथवा श्वास प्रश्वासप्रति शङ्का लाग्छ, तब हामी त्यो गर्छौँ। त्यस कारण मान्छेहरूले गरेको पत्रकारिताप्रति हामीले शङ्का गर्नुपर्छ, मान्छेले गरेको व्यापारप्रति हामीले शङ्का गर्नुपर्छ, मान्छेले गरेको अभिनयप्रति हामीले शङ्का गर्नुपर्छ, मान्छेले गाएका गीतहरूमाथि पनि हामीले शङ्का गर्नुपर्छ र मान्छेले गरेका हरेक कामहरूको बारेमा हामीले शङ्का गर्नुपर्छ। तर त्यो शङ्का आलोचनात्मक हुनुपर्छ, द्वन्द्ववादी हुनुपर्छ र एउटा दृष्टिकोणमा आधारित हुनुपर्छ। यस्तो होइन कि चोर साले डाँका फटा गुन्डा भन्ने होइन कसैलाई, यसमा डिस्कोर्समा सहभागी हुने हो, राम्रो शब्द प्रयोग गरेर राम्रो वेमा जेन्टलम्यान म्यानरमा हामीले चाहिँ चिजहरूको आलोचना गर्नुपर्छ। र जब कुनै पनि देशको निर्माण भएको छ, कुनै पनि समाजको विकास भएको छ, अथवा कुनै पनि परिवारको एउटा चाहिँ उन्नति प्रगति भइरहेछ भने त्यहाँ त्योभन्दा पहिलाको स्थितिहरू पनि त्यहाँ भयङ्कर रूपमा आलोचना अथवा भयङ्कर रूपमा एउटा परिस्थितिबाट गुज्रेको हुन्छ त्यो होइन। त्यो चिज जति पनि साइन्सका थ्योरीहरू, म्याथमेटिक्सका थ्योरीहरू जति पनि आइरहेका छन् संसारमा आए, त्यो पनि एउटा भयङ्कर आलोचनाका बीचबाट गुज्रेर आएको थियो। त्यो एउटा द्वन्द्ववादी दृष्टिकोणहरू प्रयोग गरेर आएको थियो। त्यसकारण कसैले कसैलाई आलोचना गर्यो भन्दैमा नगर्नुहोस् तपाईँहरू। आलोचना गर्न पाउने हामी सबैलाई अधिकार छ, त्यो संविधानले पनि दिएको छ। त्यसकारण चाहिँ म यही भन्न चाहन्छु अन्त्यमा कि दिल निशानी मगरलाई तपाईँहरू जसरी बुझ्नु भएको छ त्यो होइन होइन। तपाईँहरूले जुन धारणा बनाइरहनु भएको छ आम रूपमा, त्यो सबैलाई भन्दैनौँ होइन, केही मान्छेहरूले जुन धारणा बनाइरहनु भएको छ त्यो होइन। अब पर्सनल्ली सबैसँग म एक गरी जवाफ दिन त सक्दिनँ, तर ओएस नेपाल मार्फत तपाईँको एउटा लोकप्रिय अनलाइनबाट, तपाईँको टेलिभिजनबाट म यही भन्न चाहन्छु कि मान्छे जुन दिशामा फर्केर जुन चिजलाई हेऱ्यो अथवा जुन साइडबाट फर्केर हेऱ्यो त्यो साइडको मात्र देखिने हो। तर हामीले वास्तविक हामीले हेर्न चाहेको चिजलाई हेर्नको लागि अथवा त्यो चिजलाई हामीले देख्नको लागि हामी सही डाइरेक्सनमा हामीले चाहिँ हेर्नुपर्छ, सही डाइरेक्सन हामीले पत्ता लगाउनुपर्छ र हामी सबै युवाहरू मिलेर यो देशलाई हामीले चाहिँ एउटा आमूल परिवर्तनको दिशामा हामी लानुपर्छ। सबैको आफ्नो आफ्नो भूमिका छ। एउटा सडकमा मकै बेच्ने बुवाकोदेखि लिएर अटो टेम्पो चलाउने भाइहरूदेखि लिएर कारखानामा काम गर्ने मजदुरहरूदेखि लिएर पत्रकारदेखि लिएर सञ्चारकर्मीदेखि लिएर कर्णाली हुम्ला जुम्ला मुगुमा एस्टा गुम्बा टिप्दै गरेका भाइहरू, मनाङ मुस्ताङमा भेडा च्याङ्रा चलाउँदै गरेका हाम्रा दाजुभाइहरू, सबैको यो देशलाई खाँचो छ, योगदान छ। कसैलाई भगवान नबनाऊ र कसैलाई राक्षस नबनाऊ। अन्त्यमा म सबैलाई धन्यवाद दिन चाहन्छु।